दाजुभाइहरू चाहिँ आउटलेटमा छौँ जहाँ हामी त्यहाँ दामी हामी 3 जना दाजुभाइ अब एकाउन्ट सेटमा सपिङको लागि चाहिँ भित्र जाँदैछौँ के सपिङ गर्ने बारे केही छ त्यही यसो हेर भित्र गएर एउटा के पाइन्छ हेर्दैन त्यही सानो तिम्रो किन्ने गरौँ न त दाजुभाइ मिलेर ओके लेट्स गो ल हामी अब एकाउन्ट सेटमा जाँदैछौँ सामान खरिद गर्नको लागि यहाँ धेरै राम्रो कुराहरू छ अनि यो हेर्नुहोस् है यो कारीमा सबै मिक्स छ है भेजिटेबल हाम्रो आलेले अब यो मन पराउनु भएको छ आज सोमाले नै चिजहरू हेल्दी पनि हुन्छ त्यही भएर मैले म रुचाउँछु पनि त्यस कारणले गर्दाखेरि म आज दाजुसँगै हाम्रो ग्रेट सर तिनीहरूसँग बसेर खाना पाउँदा अति खुसी लाग्छ एकजना आले आउँदै हुनुहुन्छ यो करी टक्क खाएर अब अहिले हामी चाहिँ यो पानी परेर सबभन्दा भित्र पसेर एकदम चिसो भएर यो तातो सुप लिन आँटेको छौँ हजुरले यो पक्कै खानु भएको छ कि छैन खानु भएको छैन भने यो करिब आइटम लिनु होला अहिले रवि आलेले अहिले अलिक बिरामी टाइप थियो अब त फ्रेस भयो नि हजुर हो फ्रेस हुनुपर्छ यो सुप बेसीको अलिकति सिधा यो सुपमा भिटामिन छ है पचन जो नटिसन छ नेक्स्ट टाइममा यस्तै खानु होला है बाहिर आउनुभयो भने यसले यो चिजलाई चाहिँ बाहिर खाइसकेपछि चिल्लो पिरो त्यो होइन यो खालको खानुपर्छ है ल अहिले सुरु गर्नुहोस् अहिले खाने हुन्छ अहिले पनि यहाँ हुन्छ मिठो टेस्टी यहाँ यो हो करी गजबको पिरो पनि छैन चिल्लो पनि छैन गजबको त्यसपछि म पनि इन्जोय लिइरहेको छु ओके अब खाएर सकिसक्यो है यो बटुका हेर्नु त अहिले पनि सक्नुभएको छ है खै त हाम्रो अहिले जहिले पनि सँगै हुन्छ समय भयो फुर्सद भयो कि हामी यसरी भेट हाम्रो ग्रेट सरसित सँगै हुन्छ धेरै जस्तो समय फुर्सद भयो कि यतै हो अब यस्तो चिज एकदम हेल्दी चिजहरू खान पाइने अब ग्रेट सरसँग चाहिँ घुम्न नि पाइने त्यस कारणले गर्दा चाहिँ मेरो फ्री टाइम भयो कि हाजिर यतै लाग्छौँ तपाईँहरू पनि छुट्टी भयो भने जोडिनु होला हामी यसरी जोडेर रमाइलो गरेर बसेर कुनै आफूले मन लागेको कुराहरू खाएर एकदम आज मौसम पनि एकदम राम्रो छ अनि त्यसपछि हामी अहिले यो मार्केटभित्रको रेस्टुरेन्टमा छौँ मजाले खाइरहेछौँ अब हामी केही छिनपछि अब जानेवाला पनि छौँ है त अब हामी मार्केट बाहिर आइसकेका छौँ यहाँ मार्केटमा यो मार्केटमा अहिले मान्छेहरू नै हिँड्डुल गर्ने शरारती पनि भयो मार्केट पुरै छ फेरि मार्केट घुमिरहेछौँ अब हामी माथि जानु भएको अब हामी सपिङ सकेर फर्किँदैछौँ हाम्रो सोमाले पनि पछाडि हुनुहुन्छ हेलो के किन्नुभयो यो यसो भात पकाउनलाई तरकारी बनाउनलाई किनेको राम्रो रहेछ है मलाई पनि मन पऱ्यो अर्कोचोटि आउँदाखेरि म पनि किन्नु होला सायद ड्राइभर सर यस्तै हो यो खाना पकाउन नि मिल्ने भात पकाउन नि मिल्ने अनि त्यसपछि तरकारी पकाउन नि मिल्ने मोमो पनि बनाउन मिल्ने है मल्टिपल काम हुन्छ तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नु होला है त साथीहरू अब हामी मार्केटबाट निस्किँदैछौँ है साथीहरू पछाडि भाइ 2 जना आउँदै हुनुहुन्छ भाइहरू आया अब यहाँ पार्किङबाट निस्किँदैछौँ हामी यहाँ धेरै गाडी छ है यो पार्किङ हो यो चाहिँ मार्केटको सबभन्दा मुनि पार्किङ पुरै पार्किङ छ गाडी मैले पनि त्यहाँ पार्किङ गरेको छु भाइले राख्दै हुनुहुन्छ अलिक ज्यादा चिसो ल यहाँ पुरै गाडीहरू छ यो चाहिँ तपाईँको मार्केटको सबभन्दा अन्डरग्राउन्डमा धेरै पार्किङहरू खाली छ यहाँ फ्री पार्किङ हो पैसा पर्दैन अनि अन्त चाहिँ प्राइभेट ठाउँमा पैसा पर्छ
यसो गाइस अब हामी लागेको अब पछाडि भाइ हाल्यो हुनुहुन्छ सोमाले अब हामी सपिङ गरिसक्यो अब यति नै हो आजको ब्लग्स